नमस्कार, एमटीएस समाचारमा स्वागत छ। म शान्ति श्रेष्ठ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। ललिता निवास प्रकरण थप दुईजना पक्राउ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन। सीता दाहालको पार्थिव शरीर पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राखिने। भारतमा भारी वर्षा, दिल्ली उत्तर प्रदेश लगायतका राज्यको जनजीवन प्रभावित। र मैत्रीपूर्ण फुटबलका लागि नेपाली महिला टिम ढाकामा, बङ्गलादेश विरुद्ध नेपाललाई बदला लिने मौका। अब समाचार विस्तारमा। ललिता निवासको जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले थप दुईजनालाई पक्राउ गरेको छ। पूर्व न्यायिक सुब्बा योगराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई पक्राउ गरिएको सिआइबीका प्रमुख एआइजी किरण बाजराचार्यले जानकारी दिनुभयो। उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। पक्राउ परेका पौडेल दिल्ली बजार स्थित मालपोत कार्यालयमा कार्यरत तत्कालीन नासु हुन् भने मिश्र खरिदार हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन भएको छ। बुधबार बिहान थापाथैली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। उनी 69 वर्षकी थिइन्। लामो समयदेखि वंशाणुगत पार्किन्सन जस्तो देखिने रोगबाट पीडित सीताको स्वास्थ्य अवस्था जटिल भएपछि उनलाई बुधबार बिहान नर्भिक अस्पताल लगिएको थियो। प्रधानमन्त्री दाहालका निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार सीता दाहाललाई बुधबार बिहान 8 बजे हृदयघात भएपछि अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको 8:33 जाँदा निधन भएको डाक्टर शर्माले जनाएका छन्। सीता दाहाल नेकपा माओवादी केन्द्रकी सल्लाहकार समेत थिइन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार श्रद्धाञ्जलीका लागि सीता दाहालको पार्थिव शरीर बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस टाढा कोटेश्वरमा राखिनेछ। अन्तिम संस्कार भने दिउँसो 2 बजे पशुपति आर्यघटमा गरिने सचिवालयले जनाएको छ। एमटीएस समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमटीएस समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। 2 दिनदेखिको वर्षाले दिल्ली उत्तर प्रदेश लगायतका राज्यको जनजीवन प्रभावित भएको छ। गाजियाबाद, बागपत, मेरठ, सामली, मुजफ्फरनगर लगायतका जिल्लामा 10 जुलाईदेखि 15 जुलाईसम्म सबै विद्यालय बन्द गरिएको छ। नोएडामा पनि आज सबै स्कुल बन्द छन्। बन्द अवधिभर अनलाइन मार्फत पढाइ हुने सूचना स्कुलहरूले जारी गरेका छन्। पहाडदेखि मैदानी इलाकासम्म वर्षाले जनजीवन कष्टप्रद भएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। कतिपय स्थानमा सडक र पुल बगेका छन्। खेतीयोग्य जमिन र घरहरू जलमग्न भएका छन्। कार र 2 पाङ्ग्रे सवारी साधनहरू पानीमा डुबेको देखिन्छ। मानिसहरू घरबाट बाहिर निस्कन सकेका छैनन्। राजधानी नयाँ दिल्लीमा पछिल्लो 12 घन्टामा 126 मिलिमिटरसम्म वर्षा भएको रेकर्ड रहेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यद्यपि मौसम विभागले भने दिल्लीमा 24 घन्टामा 150 मिलिमिटर वर्षा भएको जनाएको छ। उत्तर प्रदेशका अधिकांश जिल्लामा भारी वर्षाले चेतावनीको तह पार गरेको छ। आज सोमबार पनि भारी वर्षाको पूर्वानुमान छ। यमुना नदीको बाढी खतराको तहसम्म पुगेपछि नदी आसपासका बासिन्दालाई सतर्क रहन सूचना जारी गरिएको छ। अत्याधिक बाढीका कारण हरियाणाको हथिनी कुण्ड ब्यारेजका ढोका खोलेर प्रति सेकेन्ड 1 लाख क्युसेक पानी छाडिएको छ। यससँगै तटीय क्षेत्रका बासिन्दालाई बाढीको चेतावनी जारी गरिएको छ। अब खेल समाचार। गत वर्ष दशरथ रङ्गशालामा घरेलु सामर्थ्यक अघि पहिलो पटक साप उपाधि जित्ने नेपाली महिला टोलीको लक्ष्यमा बङ्गलादेश बाधक बनेको थियो। त्यही हारको बदला लिने लक्ष्यसहित 2 मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय महिला टिम बङ्गलादेश पुगेको छ। फिफा इन्टरनेसनल वुमन्स फुटबल सिरिज 2023 नाम दिएको नेपाल र बङ्गलादेश बिचको खेल असार 28 र 31 गते ढाकामा हुनेछ। यो खेललाई नेपालले आगामी सेप्टेम्बर अक्टोबरमा चिनमा हुने 19 एसियन गेम्सको तयारीको रूपमा समेत लिएको छ। बङ्गलादेश विरुद्धको खेलमा नेपाली महिला टोलीको प्रशिक्षकमा अनन्त राज थापा छन्।
उनले गोलकिपर एन्जिला तुम्बापु सुब्बाको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। सोमबार एन्फा कम्प्लेक्समा भएको विदाई कार्यक्रममा प्रशिक्षक अनन्तले बङ्गलादेश राम्रो टिम भएको र नेपालले पनि यस खेलका लागि राम्रो तयारी गरेको बताएका छन्। चोटका कारण यसअघि ओलम्पिक छनौटमा भियतनामसँगको खेल गुमाएका डिफेन्डर गीता राणा र मिडफिल्डर प्रीति राईले टिममा पुनरागमन गरेका छन्। यी दुई खेलाडीको पुनरागमनले पनि टिमलाई सहयोग पुग्ने प्रशिक्षक अनन्त थापाको विश्वास रहेको छ। नेपाली टिमकी स्टार तथा सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी साम्बाको फर्म नेपालको लागि बलियो पक्षको रूपमा रहेको छ। गोकुलम केरलाबाट इन्डियन वुमन्स लिग जित्दै सर्वाधिक गोलकर्ता समेत बनेकी सावित्रा केही समय अघि मात्रै इजरायली क्लब हापोएल रानानामा अनुबन्धन भएकी छन् र उनी युरोपियन लिग खेल्न जाने तयारीमा छिन्। प्रशिक्षक अनन्तले बङ्गलादेशसँगको दुई मैत्रीपूर्ण खेलले एसियन गेम्सको तयारीका लागि धेरै सहयोग पुग्ने बताएका छन्। यद्यपि एसियन गेम्सका लागि बालगोपाल महर्जनले महिला टिमलाई प्रशिक्षण दिँदै आएका छन्। एमटिएस समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। ललिता निवास प्रकरण थप दुईजना पक्राउ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन। सीता दाहालको पार्थिव शरीर पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राखिने। भारतमा भारी वर्षा, दिल्ली उत्तर प्रदेश लगायतका राज्यको जनजीवन प्रभावित। र मैत्रीपूर्ण फुटबलका लागि नेपाली महिला टिम ढाकामा, बङ्गलादेश विरुद्ध नेपाललाई बदला लिने मौका। हवस् त, अहिलेका लागि एमटिएस समाचार यति नै। राति 8 बजे एमटिएस समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएस च्यानल। नमस्कार।